मैले भनेकै छ, म अन्नपूर्णको 75 लाख रुपियाँ खै त होइन, यो भक्तपुर इन्जिनियरिङ कलेज ल्याएको 85 लाख रुपियाँ खै होइन, आयलिङमा ल्याएको 52 लाख रुपियाँ खै, यी यो बारेमा छलफल नहुने। त्यसैले अब कुरा के हुने, सुन्नु, आयन निगमबाट अब सुदर्शन सरको कारलाई सपिङ गएर 52 लाख रुपियाँ लाग्यो, त्यो अहिले पार्टीको हेडक्वार्टर नै पुगेको होइन, अर्थ विभागमा पनि पुगेको होइन, त्यो विषय अहिले मुद्दा छ, मुद्दा बनिरहेको छ, पैसा कहाँ छ भनेर। होटल अन्नपूर्णबाट 30 मिलाइदिन्छु भनेर पार्टीका दुईजना सिक्किमहरू जोडिएर र चारलाई भेन चारलाई जितेन जोडिएर त्यहाँबाट 75 लाख रुपियाँ आएको छ। इस्ता पनि मिति पनि थाहा छ मलाई, मसँग परमानेन्ट नै छ, एकपटक 50 लाख, एकपटक 15 लाख, एकपटक 10 लाख गरेर 75 लाख होइन। भक्तपुर इन्जिनियरिङ कलेजबाट तारवाई कमरेडले 85 लाख रुपियाँ ल्याउनु भएको छ होइन। त्यसपछि गएर तपाईँको त्यही पोखरामा त्यो एउटा जुन जग्गा छ नि अहिले, त्यो जो तपाईँलाई टहरा भनेको के भन्नु, तारवाईदेखि तपाईँको योजनामा चाहिँ त्यो टहरा बनाउन लगाइएको भन्दा अहिले छानबिन समिति पनि बनाएको छ होइन, त्यहाँ पार्टीमा एउटा खालको छानबिन समिति पनि बनाएको छ। अब यो अब त्यो हामी बुझ्दैछौँ, हामी लास्टै परेपछि बोल्छौँ भने होइन, चिरञ्जीवी ढकालले चितवन मेडिकल प्रकाश चल्ने आन्दोलन गरे त प्रकाशको आन्दोलन पनि मिलाइदिन्छु भन्दा चिरञ्जीवी ढकाल आएर 20 लाख रुपियाँ लगाएर त्यहाँबाट, त्यो बारेमा पार्टी बोल्दैन। म त बोल्नेवाला छु, हेर्नुहोस् कुरा के हो भने 75 लाखवालाहरूलाई कसैले कोही बोल्दैन, न महासचिव बोल्छन् न प्रवक्ता बोल्छन्, 85 लाखहरू 52 लाखवालाहरू कोही बोल्दैनन्। त्यो मात्रै पनि धेरै विषयको फोनमा कुराकानी नगरौँ, अरू धेरै विषय पनि छ, कुराकानी के हो, 1 करोड 18 लाख रुपियाँ समाति, त्यो बारेमा छलफल हुनु पर्दैन पार्टीमा, त्यो पैसा तब हो यो बुसामै बोलाउँ कि ओम्जी, 1 करोड 18 लाख रुपियाँ क्यास सहित त्यो पनि आफ्नो कोठाबाट झोलामा चाहिँ 50 लाख, भित्रपट्टि त्यो खाताको मुनिपट्टि चाहिँ 50 लाख, 18 लाख रुपियाँ चाहिँ गुठीमा सहित मान्छे छोपियो, कहाँ ल्यायो त्यो पैसा, छानबिन छलफल हुनु पर्दैन, करोडौँ करोड अस्ति त ओम्जी हिन्दीले भन्नुभयो विरोधीलाई फोनमा के भन्नुभयो भने, के अरे करोडौँपट्टि करोड कमाउनेहरू हामी ला मजाले भन्न भनेको छौँ ओम्जी, तपाईँले फेरि प्रकाशले सम्पर्क गराएन भने मलाई भन्नुहुन्छ त, हामी अन्यायमा चाहिँ हामी पनि छौँ कि, हामीले प्रश्न के भन्यौँ भने चाहिँ फोनमा कुराकानी गर्दा चाहिँ करोडपतिहरू चाहिँ पार्टीको संरक्षणमा, 50 लाखहरू पार्टीको चाहिँ अध्यक्ष माया ममतामा, 25 लाखहरूसँग अब यस्तो नगर है यस्तो गर्न हुन्न भनेर सहकारी, त्यसपछि गएर 1 लाख रुपियाँ 2 लाख रुपियाँकालाई कारवाही, निलम्बन, निष्कासित, भौतिक कारवाही, सफाई, पार्टीको यही हो हिँड्ने भनेको एउटै यही हो क्या, बिरुवालाई बिरुवा अक्कै न अक्कै भाग अनि 1 करोड 18 लाख रुपियाँ चाहिँ समाजसेवीको विषयमा छलफल हुन्न, पार्टीले कब्जा गरेको जग्गामा जाऊ जाऊ बनाऊ भनेर चाहिँ त्यहाँ ऊ बनाऊ उसैले पठाएर उसो गरेर छलफल हुन्न होइन, आयलिङमा ल्याएको पैसाको बारेमा छलफल हुन्न, होटल अन्नपूर्ण ल्याएको पैसाको बारेमा छलफल हुन्न, पोखरामा अर्को चर्चा चलिएको छ, त्यही त्यही त्यो जग्गावालासँग खोपलाङ्गीसँग पैसा ल्याएको छ पार्टीले हुने चर्चा चलिएको छ, त्यही त्यही छानबिन समिति हो तपाईँलाई भन्ने बाहिर नभए मलाई चिन्ता भएन, त्यही छानबिन समिति भनेको भनेपछि न्याय पाउने त आफै पार्टीमा न्याय पाउने त आफै सत्य हो, अन्यायमा पर्दा पनि न्यायपूर्ण अन्याय विभाजन भएन, पार्टीमा न्याय पाइएला भन्ने त च्याप्टर सकियो ओम्जी, त्यो मलाई लाग्दैन थियो, ए वैज्ञानिक समाजवादमा न्याय पाइन्छ त्यसको चाहिँ गएर जियो यथार्थ हुन्छ भन्नु त मलाई सबै त्यो लाग्न छोडिया छ यो केसबाट होइन, त्यो धेरै गजा कारवाहीको समाचार आइ त यही बेला चुप्प लाएर बस्नुपर्छ अब, किनभने अब यही बेला चाहिँ चुप लाएर बस्नुपर्छ, किनभने अब अघि पछि पुलिसले खोजेर हैरान पारेको छ, अब न पार्टीमा सम्पर्क छ न सङ्गठनमा सम्पर्क छ, हिन्दी हिन्दीको कुरा तपाईँको कुरा एउटै हो, हिन्दीले भन्छ अब चाहिँ प्रकाशी यो पार्टीमा चाहिँ तपाईँ हाम्रो सेक्युरिटी देखिएन, अब यहाँ चाहिँ देखिएन, यहाँ लाखौँ लाख उठाउनेहरूलाई केही हुन्न, अब तपाईँ र म ओमलाई चाहिँ सामान्य कारणले भौरा हाले यो पार्टीमा सेक्युरिटी देखिएन, अब यो कारवाहीको हल्ला चलाएर नबोल्नुकिन, अब एउटा पत्रिका चलाउने कि अब मैले जाहिरहन्छु म बस्छु अब म चाहिँ लाग्दिनँ भन्ने थियो हिन्दीको पनि, ओम्जी सुन्नुहोस् त सुन्नुहोस् त परजोनजी, त्यो विषयमा उमा भुजेललाई पक्राउ गरेको रातोभरि न्युज आएको थियो हेर्नुभयो तपाईँले है, उहाँको जिम्मेवारी फुक्यो, अब 50 लाखै समातिने चाहिँ पर के अरे घनश्याम श्रेष्ठ पुष्कर पुष्कर उहाँको जिम्मेवारी फिर्क जिम्मेवारी सार्वजनिक जिम्मेवारीमा फर्किनु यो अब त्यस्ता त्यस्ता तपाईँ हेर्नुहोस् पहिले देशभर प्रकाशले हिन्दी त एमाल मात्रै न्युज आयो, यहाँ चाहिँ 1 करोड 2 करोड होइन 50 लाख 25 लाख 30 लाख भएर छानबिनमा भएका स्पष्ट सोधिएका देशहरू 18-19 जना छन्, प्रकाश र हिम ओमको मात्रै सञ्चार आउनुपर्छ बाहिर,
यो त अब यो पहिले हेर्नुहोस्, अहिले सुनसरीको सेक्रेटरीसँग आर्थिक 50 लाख के अरे 5 लाख रुपियाँ पैसा ल्याउन इच्छुक त न्युज कहीँ आउनु, हिमता रहेको न्युज कहीँ आउनु, तपाईँलाई म लुकाउनु होटल अन्नपूर्णबाट गुन्डा लोनी सरले पैसा ल्याएको, उहाँ उहाँलाई छानबिन हुन्न, उहाँलाई उपचार गर्नको लागि बिदा दिएको भन्छ पार्टीले होइन, त्यसपछि चाहिँ अब यी तिन छन् कि तपाईँ कसले हेर्नुहोस्, हिन्दामै समातियो 6 वटा मोबाइल, त्यत्रो पैसा, बाइक, अर्का दिन पैसा सहित बाइक सहित झोला सहित आयो कोठा फर्किएको, कसैले केही गर्दैन त्यसलाई, जनानो शर्मा प्रभाकरले दिनप्रसाद पोखरेल भन्ने मान्छेलाई जिम्मा लिन पठाउँछ, अब अरू अरू त्यही त्यही पोखराको त्यो बस्यालदेखि लिएर अरू विषयमा पनि छानबिन छ, तिन चारवटा छानबिन समिति बनिरहेका छन् होइन, पर्गलको छानबिन समिति बनाएको छ, भिन्दापुरको छानबिन बनाएको छ, जानकीको त्यो 16 नम्बर 6 नम्बर बुढा बनाएको कसले हो, तथ्य सत्य हो कि होइन भनेर राप्तीमा छानबिन समिति बनाएको छ।